4 5 छिटो गर 6 7 बस 8 9 10 बसे बसे बस 11 गाइस डबल ट्याप है सबजना मिलेर 12 ओइ 13 14 आरामले गर्छस् 15 सुन त्यो नजितिँदै त्यो कराई झुन्डै बस्छस् जबसम्म जित्दैनस् तबसम्म त्यो झुन्डै बस्छस् बुझिस् नि खोल्नु पाउँदैनस् बुझिस् 13 वटा रोज गाइस जबसम्म जित्दैनस् त्यो कराई त्यतिकै राख्छस् झुन्ड्याएर राख्छस् गाइस 13 वटा रोज गाइस 13 वटा गाइस 13 रोजेस कम्प्लिट गरौँ त गाइस यसले लास्टै हेपिरहेछ कि यसलाई म देखाइदिन्छु कि आज सबजना मिलेर गाइस टु मोर दुईजना गाइस टु रोज गाइस अब दुईजना गाइस टु रोज